तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनाववतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मामृतं गमय। ॐ शान्तिः शान्तिः शान्तिः। ओम नमन सबैलाई श्री रामचरितमानस को स्वाध्याय सत्र में यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। श्री रामचरितमानस में बालकांड में दोहा नंबर 182 ख पछि का 2 चौपाई में यहाँ ध्यान दिनु होला। देखत भीम रूप सब पापी निश्चर निकर देव परितापी करहि उपद्रव असुर निकाया नाना रूप धरहि करि माया। जेहि विधि होई धर्म निर्मूला सो सब करहि वेद प्रतिकूला। जेहि जेहि देश धेनु द्विज पावहि नगर गाँव पुर आगे लगावहि। सबै राक्षसहरू का समूह हेर्दाखेरि कस्ता थिए? भीम रूप सब पापी, भीम रूप भयंकर रूप वाला थिए, ज्यादा पापले युक्त थिए। ती राक्षसहरू कस्ता थिए? राक्षसहरू का समूह कस्ता थिए? देव परितापी, देवताहरूलाई दुख दिने वाला थिए। करही उपद्रव, करही माने गर्दथे, उपद्रव गर्दथे को असुर निकाया। ती असुर का जत्था समूह का समूहले अनेक प्रकार का उपद्रव गर्दथे। नाना रूप धरी नाना रूप धरही करी माया। माया को सहायताले मायाबाट अनेक रूप धारण गरेर ती देव दानवहरू देवताहरूलाई अन्य मानवहरूलाई ऋषिमुनिहरूलाई के गर्ने गर्दथे? सताउने गर्दथे, उपद्रव गर्दथे। त अझ भनियो यहाँ प्रसंग के चलिरहेको छ?
रावणले केही गर्नुभन्दा पहिले मेघनाथका आदेशले यी सबै कामहरू गरिसकेका हुन्थे। धर्मको निर्मूल कसरी होस् त्यो मेघनाथको अनुशासनमा ती राक्षसहरूले यी सबै पहिलेदेखि गरिआएका थिए। जेही विधि होई धर्म निर्मूला। अब उनीहरू हेरिरहन्थे धर्मको निर्मूल कसरी हुन्छ। निर्मूल माने यसको जरा कसरी उखेलिन्छ, यसको जरा कसरी काटिन्छ। यस प्रकारले जेही विधि जुन प्रकारले यो वेदादिका द्वारा सञ्चालित जो धर्म छ त्यसको जरा कसरी काटिन्छ त्यो जरालाई काट्ने काम गर्दथे। यानी कि धर्मको जरालाई काट्ने काम गर्दथे, वेदको जरालाई काट्ने काम गर्दथे ती राक्षसहरूले। त्यही उपद्रव थियो। सो सब करही त उनीहरू के गर्दथे भनेर बताइयो। वेद प्रतिकूला। वेद मान्नु भनेको के मान्यो हामीले? धर्म मान्यौँ, वेदलाई नै धर्म मान्यो। त धर्मलाई हटाउनु यानी कि वेदलाई हटाउनु, वेदको अवमानना गर्नु, अपमान गर्नु यानी कि धर्मको अपमान गर्नु, वेदमा भनिएका कुराहरूलाई नमान्नु यानी कि धर्मको अनुशासनमा नचल्नु। यस प्रकारका सो सब करही जे वेदमा भनिए ठिक उल्टा उल्टामा हिँड्थे र जसले वेदमा चलेर काम गर्ने गर्दथे हो उनीहरूलाई दुख दिने गर्दथे। त कर्म कस्ता थिए? वेद प्रतिकूला। वेदका प्रतिकूल उनीहरूको आचरण थियो। जेही जेही देश धेनु द्विज पावही। जेही जेही देश, जेही जेही जहाँ जहाँ, जुन जुन देश माने स्थानमा। देशको अर्थ के भयो? देश माने स्थानमा। धेनु पावही द्विज पावही। धेनु माने गाई, गाईहरूको पनि नाश गरे, द्विजहरूको पनि नाश गरे। अब धेनुबाट के हुने भयो? धेनु त पुरै रूपमा हामीले माताको रूपमा स्वीकार गरेका छौँ। अब गोबरै समेत हामीले पवित्र मानेका छौँ। नामै त दियौँ गोबर। गोबरको अर्थ के हो? गोबरको अर्थ निकृष्ट होइन। गो माने गाईको, बर माने श्रेष्ठ पदार्थ भनेकै गोबर। अब गोबरलाई नै बर माने श्रेष्ठ मान्यौँ हैन। अब त्यसले लिपेको ठाउँ अति पवित्र, अति पावन, कीटाणु जीवाणु आदिका दृष्टिकोणले पनि सफा सुग्घर त्यसबाट रक्षा गर्ने गर्दछ। कस्तो कति पवित्र होला। तर जेही विधि होई धर्म निर्मूला सो सब करही वेद प्रतिकूला। वेदका प्रतिकूल ती गर्ने गर्दथे। त जहाँ जहाँ धेनु गाई प्राप्त गर्दथे, द्विज प्राप्त गर्दथे, ब्राह्मणहरू भेट्टाउँथे, के गरिदिन्थे? किनकि गाईका द्वारा, गाईका पदार्थहरूद्वारा पूजन हुने भयो। गौमा समस्त देवताहरूको पूजन हुने भयो। अनि दुधले के भन्यो? दूध, दही, घिउ आदि सब हवनमा काम लागे कि लागेन? अनि पञ्चगव्यमा गाईका 5 वटा कुराहरू पदार्थहरू काम लागे कि लागेनन्? त्यसैले यज्ञमा गौमाताका पदार्थहरूको यी प्रयोग हुन्छ। गाईलाई पनि नष्ट गर्नु पर्यो अनि द्विजलाई पनि, जो कर्ता हो त्यो कार्यकर्ता हो त्यसलाई पनि नष्ट गर्नु पर्यो। त के गरिदिन्थे उनले? एक एकलाई कहाँ खोजिरहनु? यो गाउँ ब्राह्मणहरूको हो है, यहाँ गौशाला छन् है। नगर गाउँ पुर
आगी लगा वही। नगरमा ब्राह्मण गौ देखे भने नगरमा आगो लगाइदिने, गाउँमा लगाइदिने। पुरा अब त्यो स्थान अब पुरमा नै पनि नगरी भनेर भनिन्छ। त पुर गाउँभन्दा पनि सानो स्थानलाई बताइयो। त्यो ससाना टोलहरू जस्तै हाम्रा भने या एक एक गाउँहरू भने ती सबै गाउँहरूमा के गरिदिन्थे, आगो लगाउने गर्दथे। जेही विधि होई धर्म निर्मूला, सो सब करही वेद प्रतिकूला। जेहि जेहि देश धेनु द्विज पावही, नगर गाँव पुर आगी लगावही। शुभ आचरण कतहु नहीं होई, देव विप्र गुरु मानन कोई। नहीं हरि भगति यज्ञ तप ज्ञान, सपने हो सुनियन वेद पुराण। अब के हुन थाल्यो, सबलाई आफ्नो जीव ज्यानको भय, आफ्नो शरीर जोगाउन त सबै लागि परेका हुन्छन्। अभिनिवेश त सबैमा छ। शुभ आचरण कतहु नहीं होई। अब के हुन थाल्यो, कहीं पनि शुभ आचरण देखिएन, कतहु नहीं होई। सब शुभ कर्महरू सब बन्द भए। पहिले भनेको थियो नि, द्विज भोजन मख होम सराधा, सबके जाई करहु तुम बाधा। द्विज भोजन यज्ञ होम श्राद्ध आदिमा बाधा पुर्याऊ। अब शुभ आचरण कहीं हुने भए। देव विप्र गुरु मानन कोई। अब देवताहरूलाई मान्न छोडे, आफ्नै ठाउँबाट भागेर गए, के मान्नु। विप्र अब ब्राह्मण यज्ञ आदि कर्म गराउने लायकै रहेन। अनि दोस्रो कुरा, शुभ आचरण गर्नु नै छैन भने ब्राह्मण किन चाहियो। यदि शुभ आचरण गर्नु छैन भने ब्राह्मण किन चाहियो, ब्राह्मण किन मान्नु पर्यो। ब्राह्मण मान्नुको माने शुभ आचरण गर्नु छ। गुरुजी काम लाग्लान्, पण्डितजी काम लाग्लान्। अब शुभ आचरण गर्नु नै छैन भनेपछि ब्राह्मणको काम पनि भएन, गुरुको काम पनि भएन, उपदेशै सुन्नु छैन। रावणको आज्ञा मान्नु हो, भइगयो हैन। देव पनि रावण, विप्र पनि रावण, गुरु पनि रावण। जो अन्य देवताहरू ब्राह्मण गुरु आदि थिए, मानन कोई। उनीहरूको मान समाजमा बन्द हुन पुग्यो। अरु के भयो, नहीं हरि भगति। अब भगवानको भक्तिका कुरा पनि देखिएनन्। यज्ञ तप ज्ञान, ठुल्ठुला यज्ञ हुन्थे पहिले, अश्वमेध आदि यज्ञ हुन्थे, ती सबै रोकिए। तप गर्न जान्थे, त्यो तप गर्नेवाला पनि रोकिए। ज्ञान यज्ञ हुन्थे, जस्ता स्वाध्याय भए त रावण आएर मारिदिने हैन। यो ज्ञान यज्ञ त हो कि होइन, हजुरहरू मान्नुहुन्छ नि। यो स्वाध्याय यो के हो, यो वास्तवमा ज्ञान यज्ञ हो। अब आज भागवतमा लेखेका हुन्छन् सप्ताह ज्ञान यज्ञ। अब कति ज्ञान 7 दिनमा। नाच्न त आजभोलि प्रशस्त पाइन्छ, छिन छिनमा नाच्न प्रशस्त पाइन्छ, तर ज्ञान यज्ञ कति हो त्यो विचारणीय हुन्छ। तब यहाँ के भनियो, नहीं हरि भगति यज्ञ तप ज्ञान। अब पहिले वेदका पाठ हुन्थे, हरि ओम सहस्र शीरेखा। अब
पहिले पुराणका पाठ हुन्थे। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। अब वेद का मंत्र, पुराण का श्लोकहरू सपने हो सुनियन वेद पुराण। रावण का दिन आएपछि दिन कस्ता आए? सपनामा पनि वेद र पुराणहरू सुनिन छोडे। यानी कि वेद पुराणको कसैले उच्चारण गर्दैनथ्यो। भगवानको भक्ति कहीँ देखिएन, मन्दिरहरू कहीँ रहेनन्, यज्ञहरू हुँदै भएनन्, तपस्याहरू गर्न गएन। ज्ञान यज्ञको ठाउँमा मारामार को जान्छ? अब को सत्संग गर्छ? शुभाचरण कतहु नहीं होए, देव विप्र गुरु मानन कोय। नहीं हरि भगति यज्ञ तप ज्ञान, सपने सुनियन वेद पुराण। जप जोग विरागा तप मख भागा, श्रवण सुनई दस शीसा। आपुन उठी धावई रहे न पावई, धरि सब घालई खीसा। असभ्रष्ट आचारा भा संसारा, धर्म सुनिय नहीं काना। तेहि बहुविधि त्रासई देश निकासई, जो कहा वेद पुराण। जप जोग विरागा तप मख भागा, श्रवण सुनई दस शीसा। यसरी यसको उच्चारण हुन्छ। अब यहाँ बताइयो, जप भनेको जप गर्नु, जोग भनेको योग हैन, मंत्र योग, लय योग, राजयोग, हठ योग, यी विभिन्न योग बताइए नि त, चार योग। अनि यी योग का विधाहरू पनि लुप्त भए। विरागा वैराग्य, यसमा तप तप, मख यज्ञ, भागा, यी सबैमा भागा कसले भने भाग पाउने वाला। आखिर जप गर्यो भने देवताकै नाममा जप गर्ने, योग गर्यो भने देवताकै स्तुति गर्ने हुन्। वैराग्य आयो भने संसारबाट वैराग्य आउने हो हैन, देवताहरूप्रति या भगवान प्रति आकृष्ट हुने हो। तपमा पनि देवताकै नाम स्मरण हुने हो। मखमा पनि के हुने हो? यज्ञमा देवताले भाग पाउने हो। त कहीं पनि यस्तो कुरामा भाग पाउने कुरा श्रवण सुनाई दश शीसा, यदि कानले रावणले सुन्यो भने, दश शीसा सुनाई श्रवण, दश शीसा माने रावणले सुनाई सुन्यो भने, केले? श्रवण, कानले। यो भइरहेछ है, त्यहाँ जप भइरहेछ, त्यहाँ योग भइरहेछ, त्यो वैराग्यमा गएको छ, वानप्रस्थी भएर गएको छ। यहाँ तप हुँदैछ, यहाँ यज्ञ हुँदैछ, यहाँ यज्ञ गरेर देवताहरूलाई भाग दिइदैछ। यस प्रकारले यदि रावणले सुन्यो भने आपुन उठी, आफै सुन्यो कि उठिहाल्थ्यो। अरूलाई अर्डर दिँदैन थियो, अरूलाई निर्देशन गर्दैन थियो, आफै उठ्ने धावै हैन, धावय। दग्रेर कुन ठाउँ हो बताओ?
म दूतको सेनाको भरोसा रहँदिन, आफै गएर तहस नहस गर्छु। अनि आफू पुगेपछि तहस नहस गरेर रहन पावै, केही रहेको पाइँदैन थियो, यानि कि सब विध्वंस गर्दथ्यो। धरी सब घालै खिसा, धरी सब माने धरी धरपकड गरेर जो गर्नेवाला छ उनीहरूलाई आफै गएर समात्यो, सैनिक लगाउने काम होइन। घालै घालै खिसा, सम्पूर्ण त्यहाँ जति थियो घालै उनीहरूलाई नष्ट नै गरेर छोड्दथ्यो। ठिक छ, आफ्नो रिस उठ्यो, त्यो मेरा विरोधी कर्म गर्दैछन् भने खिज उठ्यो हैन, मनको कुण्ठा भन्छ नि, मनमा किन अर्काको लागि गर्ने, मेरै नाममा मलाई गर न, यज्ञ गर्ने भए भाग दिने भए मलाई देऊ न, पूजा गर्ने भए मेरो गर न, म कम छु, ती भगोडा देवताहरूको गर्छौ भनेर रावणको भनाइ हो। मलाई देख्ने बित्तिकै भाग्छन् बलवानको, म कि उनी, मलाई देखेर भाग्छन् राजा, म कि उनी, जब म बलवान हो भने मलाई भाग दे। किन देवताहरूलाई पुष्ट गर्छौ? सब घालै खिसा, अस भ्रष्ट अचारा, भासंसारा, धर्म सुनिय नहीं काना। अस माने यस प्रकारको, भ्रष्ट माने भ्रष्ट किसिमको, अचारा माने आचरण भयो। यस प्रकारको भ्रष्ट आचरण भयो जहाँ हरि भगति यज्ञ तप ज्ञान कहीं सपनामा पनि सुनिँदैन थियो, वेदका मन्त्र सुनिन छोडे, श्लोकहरू सुनिन छोडे, यस्तो भ्रष्ट अवस्था आयो। यस्तो संसारमा भयो के भ्रष्ट आचरण भयो। धर्म सुनिय नहीं कान, धर्मको कुरा त कोही गर्दैन थियो, को गरोस्, कसलाई मर्नु छ। धर्म सुनिय नहीं कान, त्यही बहुविधि त्रासै, जो गर्दथ्यो पहिले त्रास दिन्थ्यो अनेक प्रकारले, याद राखेस् हैन। अझ गर्यो भने के गर्दथ्यो, देश निकासै, कसैलाई मारिदिन्थ्यो, कसैलाई देशबाट निकालिदिन्थ्यो। जो कह वेद पुराण, जो वेद पुराण को पाठ गर्ने गर्दथ्यो त्यसलाई आफ्नो लङ्काबाट बाहिर निकालिदिन्थ्यो। जप जोग विरागा, तप मख भागा, श्रवण सुनै दश शीसा, आपुनु उठी धावै, रहे न पावै, धरी सब घालै खिसा, अस भ्रष्ट आचारा, भासंसारा, धर्म सुनिय नहीं काना। तेहि बहुविधि त्रासै, देश निकासै, जो कह वेद पुराण। बरनी न जाई अनीति, घोर निशाचर जो करही, हिंसा पर अति प्रीति तिनके, पाप ही कव निमिति। बरनी न जाई, वर्णन गर्न सकिँदैन, के को वर्णन गर्न सकिँदैन, अनीति, घोर घोर अनैतिक अवस्था फैलियो, घोर अनैतिको वातावरण फैलियो। अब निशाचर जो करही, राक्षसहरू जे गर्दथे त्यसका बारेमा वर्णि न जाई, के गर्दथे, घोर अनीति गर्दथे, अनीति अत्याचार। हिंसा पर अति प्रीति तिनके, तिनके उनीहरूको,
उनीहरू त हिंसामा रमाउँथे, कसैलाई मार्यो भने हाहा गरेर अट्टहास गर्दथे हैन। जति हिंसा भए त्यति रमाउने यस्ता ती राक्षस थिए। हिंसा पर अति प्रीति तिनके, पाप ही कवनी मिति, पाप ही कवनी मिति। अब उनलाई हिंसा प्यारो भएका उनीहरूलाई पाप देखेर के डर लाग्थ्यो, के सीमा उनीहरूले पापको सीमा राख्दथे। यो गर्यो भने पाप लाग्दछ भन्ने उनीहरूले कहिले पनि सोच्दै सोचेनन्। बरनी न जाई अनीति घोर निशाचर जो करही, हिंसा पर अति प्रीति तिनके, पाप ही कवनी मिति। बाळे खल बहु चोर जुआरा, जेलम पट पर धन परदारा। माँ नहीं मातु पिता नहीं देवा, साधु न सन कर वही सेवा। एक महिनाको पारायण भएको भए हामीलाई यहाँ पुग्दा पुग्दा कति दिन हुन्थ्यो? 6 दिन। यो एक महिनाको पारायण यदि भएको भए 6 दिन हुन्थ्यो। तर अहिले हामी निरन्तरको पारायणमा 105औं दिनमा छौँ। 105औं दिनमा। दिनदिनै हजुरहरू हेर्नुहुन्छ नि युट्युबबाट पनि, यसको परिष्कृत भाग त्यसमा आउँछ। हजुरहरूले पनि अवश्य हेर्नुहोला, पुरै हेर्नुहोला। अनि यसले के हुन्छ, अहिले यहाँ पढ्नुभयो, भोलि अझ हेर्नुभयो भने यसले के हुन्छ, अझ ज्यादा यसका बारेमा विचार मन्थन गर्न सकिन्छ। अनि यसो सम्भव भयो भने शेयर पनि गरिदिनुस्, अरूलाई पनि कमसेकम पढ्ने मौका मिलोस् जो स्वाध्यायमा आएका छैनन्। त यहाँहरू अहिले जति सुनिराख्नु भएको छ, त आशा छ हजुरहरू आफ्नो ठाउँबाट यसलाई शेयर पनि गर्नुहुनेछ, है त हजुर। बाडे खल, बाडे माने बडे, खल माने दुष्ट, बहु कति दुष्ट बढे, दुष्टता कति बढ्यो, बहु। अनि कोही चोरहरूको पनि बिगबिगी हुन थाल्यो। चोर जुवारा अब कामहरू गर्न छोडे, जुवा खेल्नमा मस्त रहे। जुवारीहरू बढे, चोर बढे, दुष्टहरू बढे। जे लम्पट परधन परदार, आँखा कहाँ लगाउने, पर धन। पर माने धेरै बेलामा हामीले पर माने श्रेष्ठको पनि अर्थ हुन्छ कहीँ, तर यहाँनिर परको अर्थ श्रेष्ठ नगर्नु होला। पर माने दोस्राको, धनमा आँखा लगाउने वाला ती थिए। पर दारा, पर माने दोस्राको, दारा माने श्रीमतीमा, पत्नीमा आँखा लगाउने वाला थिए। दारा स्त्रीको नाम। त पर दारा पर धन लम्पट जे, यस प्रकारका दुष्टहरूको बिगबिगी बढ्यो। अनि चोरहरू जुवारीहरू धेरै बढ्दै गए। माँ नहीं मातु पिता नहीं देवा, आमाको भनेको पनि मान्दैन थिए। किनकि वेदले के भन्छ, मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, हैन, सत्यम वद धर्मम चर इत्यादि भन्छ नि त। अब यहाँ आमा, बुवा र गुरु यी तीनैलाई देवतुल्य मान्नु, आचार्य तुल्य मान्नु भनेर भनियो, त उनीहरू राक्षस ठीक उल्टो गर्दथे। माँ नहीं मातु पिता नहीं देवा, माता पिता देवताहरू, यहाँनिर आचार्यलाई पनि जोडिदिनु,
देव त शत्रु छँदै थिए, उनीहरू मान्दैन थिए। त देवको सट्टा भूदेव, भूदेव भने पृथ्वीका देवता ब्राह्मणहरू, उनीलाई पनि ती राक्षसहरूले मान्दैन थिए। अनि कोही साधु सज्जन पुरुष आयो, सन्यासी आयो, साधु न सन करवा वही सेव। घरमा काम गर्नुपर्छ भनेर घरबाट भागेर आएको, यो भगवा कपडा लगाएर सन्यासी बनेको, लौ मेरो घरमा काम गर, यहाँबाट जान दिँदैन, हैन? त जसले सारा संसारबाट विरक्त भएर आफ्नो मनलाई परिवर्तन गरेर भगवा रङमा रङ्गियो, सन्यासी इत्यादि भयो, या साधु आचार्य गुरुहरू कोही आए भने त्यो साधु सज्जन पुरुषहरूसँग के गर्दथे? उनीहरूको सेवा गर्न त छोडिदिनुहोस्, उल्टै उनीहरूबाट घरको काम गराउँदथे। त अहिले पनि त कहीँ कहीँ रावण भेटिँदैनन्, हैन? अहिले पनि रावण भेटिन्छन्। कोही साधु आए, इतना हट्टा कट्टा घुम रहा, तुझे शरम नहीं आती है भन्छन्। अरे उसलाई शरम आओस् नआओस्, पहिले आफूलाई शरम आउनु पर्यो नि। ऊ सन्यासी बनेको छ, तिमीले व्यङ्ग गर्नुको के मतलब? दिनु छ देऊ, नदिनु छ नदेऊ। उसको आफ्नो काम क्रियाहरूमाथि गलत छ, त्यो आफ्नो प्रक्रिया। तर साधु बनेर हिँडिरहेको छ, हट्टे कट्टे होकर के मागते हो, भिक्षा त ले ला, साधुको धर्म हो। साधुको धर्म हो भिक्षा माग्न आउनु, भिक्षाबाट जीवन भरण पोषण गर्नु साधुको धर्म हो, त्यसैले माग्न आउँछ। अब हामीले कुरा सुनाउँछौँ, हट्टा कट्टा भएर माग्न आउँछौँ, लाज लाग्दैन, हैन? त पहिलेको लङ्काको रावण र अहिले हामी यस पृथ्वीका रावणमा त्यति ज्यादा फरक केही छैन। बस नाम हाम्रो रावण छैन, उसको नाम रावण थियो। नाम हाम्रो राक्षस छैन, मानिस हौं, तर काम कस्ता भए? काम राक्षसै वाला भए। साधुको सेवा जसले गर्दैन त्यो राक्षसै सरह हुन्छ। साधुबाट जसले सेवा गराउँछ त्यो राक्षसै सरह हुन्छ। साधु न सन करवा वही सेवा, बाडे खल बहु चोर जुआरा, जेलम पट पर धन परदारा, माँ नहीं मातु पिता नहीं देवा, साधु न सन कर वही सेवा। तो यहाँसम्म यो रावणको आफ्नो लङ्कामा प्रवेश गर्नु, लङ्कालाई राजधानी बनाउनु, अनि ताकतवर भएपछि अरूमाथि अत्याचार गर्नु, उसका छोराहरू नाति नतिनाहरू यी सबैका द्वारा बढिरहेको अत्याचारलाई यहाँ तुलसीदासजीले देखाउनु भयो। र अबको प्रसङ्गमा पृथ्वी र देवता आदिको जुन करुण पुकार हुन्छ त्यसका बारेमा जो उनीहरू भागेर गएर पुकार गर्दछन् त्यसको वर्णन, त्यसको प्रसङ्ग यहाँदेखि प्रारम्भ हुन्छ। जिनके यह आचरण भवानी, ते जाने हुनिसी चर सब प्राणी, अतिशय देखी धर्म के ग्लानि, परम सभीत धरा कुलानी। भगवान शिवले पार्वती मातासँग श्री रामचरितको कथा भन्ने बेलामा एउटा महत्त्वपूर्ण कुरा बतायो कि राक्षस को हो। यहाँ स्पष्ट पारिदिनु भयो कि राक्षस को हो। तो यहाँ पहिले बताइयो कि जो दुष्टता गर्दछ, जो चोरी गर्दछ, जो जुवारी छ, जो परधनमा आँखा लगाउँछ, परदारामा आँखा लगाउँछ,
माताको सेवा गर्दैन, पिताको सेवा गर्दैन, देवताहरूलाई मान्दैन, साधुबाट उल्टा सेवा गर्दछ भने जिनके यह आचरण भवानी, हे भवानी, माथि भनिएका आचरणहरू जसका छन्, जसका यस प्रकारका आचरणहरू छन्, ते जाने हो निशिचर सब प्राणी। यस संसारमा जो प्राणी भए पनि जसले यस्तो आचरण गर्दछ, जुनसुकै प्राणी किन नहोस्, ते जाने हो निशिचर, त्यो राक्षसै हो। त राक्षसको परिभाषा खोज्न बाहिर जानु परेन। भगवान शिवले पार्वती माताका सामुन्ने स्पष्ट गरिदिनु भयो, जसका आचरण दुष्ट आचरण छ, चोरीको आचरण छ, भ्रष्ट आचरण छ, जुवारीको आचरण छ, परधन परदारामा आँखा लगाउनेवाला आचरण छ, आफ्ना माता पिताको सेवा गर्दैन, देवताहरूलाई मान्दैन, साधुहरूबाट उल्टा सेवा गराउँछ, यस्तालाई ते जाने हो निशिचर, उनीहरूलाई निशिचर मान्नु। अतिशय देखी धर्म के ग्लानी, अतिशय देख, एकदमै ज्यादा भएको देखेर के धर्मकै ग्लानी, ग्लानी माने न्यूनता हैन, उसको ह्रास। ग्लानीको अर्थ के भयो? ह्रास। ह्रास त बुझ्नु भएको छ, त्यो क्षय हुँदै जानु हैन। परम सभीत धरा अकुलानी, परम एकदमै ज्यादा, सभीत डरले सहित। सभीतको अर्थ भयो भीत माने डर, सभीत भयभीत भएर, धरा, धरा माने पृथ्वी, अकुलानी आकुल व्याकुल हैन। अकुलानी बाहिर शरीरबाट थाहा हुँदैन, मन त्रसित हुन्छ। आकुल व्याकुलको अर्थ त्यो भयो। ठीक छ। जिनके यह आचरण भवानी, ते जाने हो निशिचर सब प्राणी। अतिशय देखी धर्म के ग्लानी, परम सभीत दरा कुलानी। गिरि सरि सिंधु बार नहीं मोही, जस मोही गरुआ एक पर द्रोही। सकल धर्म दे कई विपरीता, कही न सकाई रावण भयभीता। अब यहाँ पहिले वर्णन गरियो परम सभीत धरा अकुलानी। एक त डरेकी थिइन्, त्यसमा मन व्याकुल भयो, त व्याकुल भएर अन्तःकरणमा पीडा भएको आफैले विचार गर्न थालिन्। गिरी सरी सिन्धु, भार के को छ पृथ्वीमा? या त पर्वतहरूको छ, या त सरी नदीहरूको छ, या त के छ? सिन्धु समुद्रहरू छ। तर पर्वत, नदी, समुद्र, इनको भार नहीं मोही, इनको भार मलाई पीडा दिँदैन, या भार मलाई त्यति उनको भार जस्तो, बोझ जस्तो, बोझा जस्तो मैले मानेकी छैन। जस मोही गरुआ, जस्तो मलाई गरुङ्गो भारी एक परद्रोही। एक परद्रोही, परद्रोही माने दोस्रासँग द्रोह गर्नेवाला, दोस्रालाई दुख दिनेवाला। यहाँनिर रावण पनि अर्थ लगाउन सक्छौँ, या एक एक राक्षस पनि हामीले अर्थ लगाउन सक्छौँ। ये परद्रोही रावण आदि यी राक्षसहरू जति भारी छन्, त्यो भन्दा भारी यी पर्वत, नदी, नाला, समुद्र आदि पनि छैनन्। सकल धर्म देखै विपरीता, पृथ्वीले के देखिन्?
देखै विपरीता। पृथ्वीले सबै कुराहरू विपरीत देखिन्। के सबै? सकल धर्म, सम्पूर्ण धर्मसँग सम्बन्धित सबै कुराहरूलाई विपरीत देखिन्। विपरीत माने उल्टो, हैन? अब धर्मको उल्टो भएपछि के भयो? संसारमा अधर्मै अधर्म बढ्यो। कहि न सकै, तर भनौँ कोसँग? भन्नै सक्दिन, किनकि डर कसको छ? रावण भयभीता। एक भन्थे भाइ, चोर के गलेमा घन्टी कौन बाँधे? मुसाहरूले कुरा गरे। सब त्यस बेला मुसा त भएको थियो। रावण एक्लो बिरालो, सबै मुसा समान भागेको, भागम भाग। त भन्थे कि यो बिरालोको गलामा घन्टी कसले बाँधोस्? रावणको विरोध कसले गरोस्? कसैको हिम्मत थिएन, किनकि बिरालाको गलामा मुसाले घन्टी बाँध्न गएमा त्यही मुसालाई खाइदिन्छ, किन बाँकी राख्छ? त्यस्तै रावणसँग पनि कसैले त्यसको विरोध गर्न गएमा त्यही मारिदिन्छ, त्यो बाँचेर आउँदैन। फेरि त्यहाँ जाओस् को? कहि न सकै। के कारणले? रावण भयभीता। रावणका डरले डरेका थिए, भयले भीत भएका, हैन? एक त शारीरिक डर, मानसिक डर, सब डर भए। गिरिसरी सिंधु भार नहीं मोही, जस मोही गरुआ एक परद्रोही। सकल धर्म दे खै विपरीता, कहि न सकै रावण भयभीता। धेनु रूप धरि हृदय विचारी, गई तहाँ जहाँ सुरमुन जारी। निज संताप सुनाए सिरोई, काहू ते कछु काजन होई। अब गाईले सम्झिन् कि मलाई त प्रेम गर्नेवाला ऋषिमुनि हो, मलाई त प्रेम गर्नेवाला तपस्वी हो। म सबभन्दा बढी काम लाग्ने कसको? देवताहरू। त मैले देवताहरूका नजिक जानु पर्दछ, ऋषिमुनिहरूका नजिक जानु पर्दछ। धेनु रूप धरि हृदय विचारी। हृदयमा यस प्रकारले विचार गरिन् कि सबभन्दा ज्यादा उपयोगी कसका लागि? देवताहरूका लागि। प्रयोग गर्ने कसले? विजातिले, ऋषिमुनिहरूले। त धेनु रूप धरि, गाईको रूप धारण गरेर गई तहाँ जहाँ, गई तहाँ त्यहाँ गइन्। कहाँ गइन्? जहाँ सुरमुनि झारी। सुरमुनि झारी, सुर माने देवता, मुनि माने ऋषिहरू, झारी माने झारीमा लुकेका जस्ता, एक ठाउँमा इकट्ठा भएका जस्ता। या यसलाई भन्छ जस्तै हावा लागेर झाडलाई एक ठाउँमा फालिदिन्छ। घरको आँगनको सरसफाई गर्ने बेलामा झाड्दै ल्याएर हामी के गरिदिन्छौँ? एक ठाउँमा थुपारिदिन्छौँ। त्यस्तै देवताहरूको पनि केही काम नलाग्ने स्थिति थियो। झाडिएर कहाँ आए थे? एक किनारा कहीं आएर लुगे, त्यहाँ पुगिन् त पृथ्वी माता। निज संताप सुनाए सिरोए। कहा, हे देवताहरू, म त साह्रै दुखी भए। निज संताप सुनाएपछि आफ्नो संतापलाई सुनायो अनि रोइ कराइ गरिन्। हेर मेरो दुःख कस्तो छ, म माथि निशिचरहरूले, यी राक्षसहरूले कति अत्याचार गरेका छन्। धर्म कहीं बढेको छैन। चोर, लुटेरा, जुवारी, शराबी, उद्दण्ड, भ्रष्टाचारी यिनीहरूको बोलबाला छ। यसरी सारा आफ्नो संताप दुःखलाई सुनाएर के गरिन्? रोइन्। तर अब उतापट्टि कराएर के हुन्छ? उनीहरू भन्छन्
हेर्नुहोस् मलाई के गरे? अब तिमी हामीलाई भनेर के गर्छौ? तेरो जस्तो दशा मेरो पनि, तिम्रो जस्तो दशा हाम्रो पनि, हामी पनि भाग्या छौँ हैन? काहु ते कछु काज न होय। यहाँ चाहे ऋषि मुनि हुन्, देवता हुन् हैन, काहु ते कछु काज न होय। काज माने काम कहीं पनि सिद्ध भएन। के गरून् बेचारा देवताहरू पनि? अब देवताहरू लुकेर त त्यहाँ ज्यान बचाउन त्यहाँ आएका छन्। त्यहाँबाट रावण कहाँ गयो भने या त बन्दी बनाउँछ या त मारिदिन्छ। धेनु रूप धरी हृदय विचारी गई तहाँ जहाँ सुर मुनि धारी। निज संताप सुनाए सिरोई काहू ते कछु काज न होई। सुर मुनि गंधर्वा मिली करी सर्वा गे बिरंची के लोका। संग गोतनुधारी भूमि विचारी परम विकल भय शोका। ब्रह्मा सब जान मन अनुमान मोर कछु न बसाई। जा करिते दासी सो अविनाशी हमारे उतोर सहाय। सुरमुनि गंधर्वा मिली करी सर्वा। मिली करी सर्वा, सर्वा सबै मिली करी मिलेर। को मिले? सुर देवता, मुनि ऋषि मुनिहरू, गंधर्वा गंधर्वहरू सब मिलेर गे बिरंची के लोका। गे गए बिरंची ब्रह्माजी को लोकमा, जो सत्यलोकमा निवास गर्नुहुन्छ ब्रह्मलोक, त्यो ब्रह्मलोकमा देवता मुनि र गन्धर्व मिलेर गए। निमित्त कुरा कसको थियो? हेर्नुहोस् महाराज, यो गाईलाई यति अप्ठ्यारो परेको छ, यो पृथ्वी माताले अब सहन गर्न सकेकी छिन्, यिनको करुणा सुनिबक्स्यो, यो भन्न गए नाम पृथ्वीको। तो सँगसँगै पृथ्वी पनि गइन्। संग गोतनुधारी भूमि विचारी। अब गोतनुधारी, गोतनु माने गायको, तनु माने शरीरलाई, धारी माने धारण गर्ने। भूमि विचारी, भूमि पनि सँग गइन्। विचारी विचार गरिन्। परम विकल भय शोका। अनि यी गाई पनि यानी कि पृथ्वी पनि परम विकल ज्यादै व्याकुल भइन्। के रे? भयले पनि, शोकले पनि। यिनीहरूले के गर्न सकेन? कुरा पुर्यायो भनेर यदि रावणले थाहा पायो भने के होला? यदि यिनीहरूबाट पनि शंका समाधान केही पनि भएन, निर्णय केही पनि भएन, अनि उता रावणले पनि थाहा पायो भने मारिदिन्छ। परम विकल भय शोका। ब्रह्मा सब जान मन अनुमान। के भयो? ब्रह्माजीले सारा कुरा जान्नुभयो। मैले जाने, तिमीहरूले जे जे रिपोर्टिङ गर्यौ सब मैले थाहा पाएँ, मैले बुझे। मन अनुमान, बाहिर केही बोलेन। तिमीहरूको कुरा त मैले थाहा पाएँ हैन। अहिलेको दुनियाँभरको विज्ञप्ति दिन जान्छन् नि यहाँ अधिकारीलाई। अधिकारी भन्छ मैले हजुरको विज्ञप्ति
पाए मनमा नै भन्छ मोर कछु न बसाई। जति पनि दिन्छ विज्ञप्ति देऊ, मैले के गर्ने होइन, मेरा बसमा केही पनि छैन। त्यही ब्रह्माजीले पनि भने ब्रह्मा सब जाना मन अनुमान मोर मेरो कछु न बसाई। यो यस कुरामा मेरो बस केही पनि छैन। आउन त आयो, ठिक गर्यो। त के भन्यो जाकरी ते दासी। पृथ्वीजीलाई भने, पृथ्वीलाई भने हेर पृथ्वी, जाकरी ते दासी, ते तिमी, जाकरी जसका जसको जसकी तिमी दासी हौ, सो अविनाशी, सो उनै अविनाशी भगवान विष्णु हमारे हु तोर सहाय। हमारे हु तोर अपि, मेरा पनि तिम्रा पनि, मैले पनि त सहयोगै खोज्ने हो। हिँड्नु अनि तोर भने तिम्रो पनि भलो हुन सक्छ भने जसकी तिमी दासी हौ उनै अविनाशी प्रभुले सहयोग गर्न सक्छन्। सुर मुनि गन्धर्वा मिले करी सर्वा गे बिरंचिके लोका संग गोतनुधारी भूमि विचारी परम विकल भय शोका। ब्रह्मा सब जान मन अनुमान मोर कछु न बसाई। जाकरी ते दासी सो अविनाशी हमारे तोर सहाय। ओम द्यौ शांतिरंतरिक्ष गुं शांति पृथिवी शांतिराप शांतिरोषधयः शांति वनस्पतयः शांतिर्विश्वे देवाः शांतिर्ब्रह्म शांति सर्वगुण शांति शांतिरेव शांति सामा शांतिरेधि। ओम शांति शांति शांति। सबैलाई नमन बन्दन, धन्यवाद, प्रणाम, शुभ दिन।